experience the world-class education in the world's most livable country, Australia, start a new life with us. Visit Grace International. नेपाल एउटा कृषि प्रधान देश हो अब सोचिरहनु भयो होला यत्रो प्लटिङहरू भएको छ खेत छैन कसरी कृषि प्रधान देश नेपालमा कृषि उत्पादनको नाममा अन्न तरकारी फलफुल उत्पादन हुँदैन एनजिओ आइएनजिओ उत्पादन हुन्छ ब्याङ्क सहकारी उत्पादन हुन्छ कुनै टोलमा नयाँ घर बन्यो भने सबैभन्दा पहिले भाडा माग्न जाने कि सहकारी हुन्छ कि ब्याङ्कको शाखा यहाँ घर घरमा युट्युब पत्रकार उत्पादन हुन्छ टिकटकबाट कलाकार उत्पादन हुन्छ यहाँ ठुल्ठुला राजनीतिक विश्लेषकहरू उत्पादन हुन्छ जसलाई नेपालको मन्त्रीको नाम थाहा हुँदैन तर पाकिस्तानको प्रधानमन्त्री इमरान खानलाई सजेसन पठाएर हुन्छ यहाँ ठुला ठुला बुद्धिजीवी ज्ञानीहरू उत्पादन हुन्छ जसले कमेन्टमा गएर ज्ञान बाँड्ने काम गर्छ खासमा नेपालमा उत्पादन हुनुपर्ने कृषि उत्पादनमा उत्पादन हुनुपर्ने चाहिँ जाँड रक्सी हो किनभने वेस्ट केही पनि जाँदैन थियो तर जाँड रक्सी उत्पादन गर्न खान नेपालमा मनाइ छ किनभने जात जान्छ धर्म भ्रष्ट हुन्छ खासमा जाँड रक्सीले धर्म भ्रष्ट हुँदैन धार्मिक सहिष्णुता कायम गर्छ रक्सी हुन्छ र त एउटा हिन्दूले क्रिसमस मनाउँछ क्रिस्चियनले होली बुद्धिस्टले दसैँ किनभने जँडियालाई रक्सीसँग सरोकार हुन्छ चाड कसको यसमा जङ्किला बाल्छ म यसो कहिलेकाहीँ सोध्छु क्या यो जाँड रक्सी चाहिँ जुन धर्मको चाड हो नि त्यही धर्मको मान्छेलाई मात्र खान दिने भने के हुन्थ्यो डिसेम्बर लाग्ने बित्तिकै सारा जँडियाहरू क्रिस्चियन भन्थ्यो अनि असोज कार्तिक आउने बित्तिकै सबै हिन्दू हुन पनि हो हाम्रो समाजमा यो रक्सी चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हो किनभने चुनाव आयो रक्सी नखाई कुनै पनि जनताले भोट हाल्दैनन् नेताले जित्ने बित्तिकै कार्यकर्ताहरू रक्सी नखाई मान्दै मान्दैनन् ठुल्ठुला कार्ययोजनाहरू बनाउनलाई नेताहरूलाई फाइभ स्टारको रक्सी नखाई योजनै आउँदैन बेला बेलामा कर्मचारीहरूलाई रेड ह्यान्ड पक्रिन्छ नि पत्रकारहरूले किनभने रक्सी नखाइकन त्यो योजनाहरू कार्यान्वयन गरेर काम गर्ने जाँगरै चल्दैन यो म त भन्छु जसरी सरकारी कार्यालयमा चिया आउँछ नि यसरी ट्रेमा त्यसरी रक्सी बाँड्नु भने नेपाल भोलि विकसित हुन्छ रक्सी खाने मान्छेहरू याद गर्नुभएको छ रक्सी खाने मान्छेहरू युजल्ली दुई प्रकारको हुन्छन् पहिलो रेगुलर जँडिया यो ट्याङ्करहरू हो यिनीहरू यिनीहरू जति खाएर रक्सी धेर खाएर टाउकै टेकेर हिँडोस् तर यिनीहरूले आज मलाई रक्सी नै लागेन भन्न छाड्दैन यस्तो जँडियाहरू भनेको वरदान हो जसरी एउटा चोकमा पिपलको बोट त्यहाँको चिनारी हुन्छ नि त्यसरी नै जँडिया पनि चिनारी हो त्यो छ नि त्यो हाम्रो टोलको जँडिया त्यसको घरदेखि पल्लो घर हाम्रो टोलमा पनि एउटा त्यस्तै वरदान छ भिक्टर तर धेर रक्सी खाएर त्यसको नाम चाहिँ बिर्खे त्यो हाम्रो टोलको वरदान हो किनभने त्यो जँडिया भएदेखि हाम्रो टोलमा चोरै लाग्दैन किनभने त्यो एनी टाइम सडकमै सुतेको भेटिन्छ एकचोटि त्यो दिउँसै सडकमा सुतिरहेको थियो अनि मैले गएर त्यसलाई उठाएँ ओ उठ किन दिउँसै सडकमा सुतेको उसले भन बल्ल बल्ल तिन ठाउँ अनकम्फर्टेबल भएर चौथो ठाउँमा आएर सुतेको थिएँ त्यहाँ पनि उठाइस् अनि मैले सोधेँ तँ दिनरात रक्सी खाएर हिँड्छस् तँ यहाँ काठमाडौँमा चाहिँ एक्लै बस्छस् कि फ्यामिलीसँग उसले भन्यो फ्यामिलीसँग नि यार एक्लै बस्ने मान्छे त बिग्रिहाल्छ नि मैले त्यो दिन थाहा पाएँ जँडियाले जति आफूले आफूलाई राम्रो कसैले ठान्दैन रहेछ अनि तँ यति धेरै रक्सी खाएर हिँड्छस् तेरो परिवारमा बुढीले किचकिच गर्दैन भनेर सोधेको उसले भनिहाल्यो बुढीहरूले केटी मान्छेहरूले कहिले पनि केटा मान्छेले खाएको रक्सीसँग प्रब्लम हुँदैन धेरै खाँदा मात्र प्रब्लम हुन्छ मलाई बुढीले जहिले घरबाट निस्किने बेलामा भन्छ धेरै चाहिँ नखानु है कहिले भन्दिनँ अब रक्सी नखानु है भनेर त्यही भएर म आजकल बिसको मात्र खान्छु तर दिनभरिमा बिसचोटि मैले भने तँ धेरै रक्सी नखा मर्लास् उसले भन्यो रक्सी खाएर मान्छे मर्छ हामीले नदेखा हो पहिलाको किराँत बुढाहरू विश्वयुद्ध लडे
अस्सी नब्बे वर्षसम्म बाँच्थे हेर आजकल तँ जस्ता कोक झानेर खानेहरू हेर्दै टिभी लागे जस्तो बरु बोलियो हुनु छ भने हिँड तपाईँ रक्सी खान हुन पनि हो मैले सुरुमा रक्सी खान थालेको पनि म पातलो भरे हो म पहिलेदेखि एकदमै पातलो मलाई जसले भेट्यो भने बाबु दुध खाऊ अलिक मोटाउँछौ मैले सोचेँ हो दुध खानुपर्छ म हरेक साँझ घरबाट दुध खानको लागि भनेर चोकतिर निस्किन्थेँ तर भट्टीवाली साउन्डले बाहिर दुध देखाएर भित्र रक्सी पिलाउँथिन् मतलब बाहिर डेरी राखेर भित्र रक्सी बेच्ने सरकार कहाँ छ म फेरि एकदमै ओकेजनल किसिमको जडिया हो मलाई पहिला पहिला जाँड गनाउँथ्यो आजकल अर्का घरमा भात उब्रियो भने बास्ना आउँछ म एकदमै ओकेजनल जडिया हो म अर्काले खुवाएको ओकेजनमा बाहेक अरू बेला रक्सी खान्न म फ्रीमा पाउँदा मात्र खान्छु अब त्यसले अफर गरिहाल्यो जाउँ न त खान भनेर म पनि भट्टीतिर लागेँ भट्टीको माहौल एकदमै फरक किसिमको हुन्छ त्यहाँ कोही गाउँदै हुन्छन् कोही नाच्दै कोही जोक हान्दै हुन्छन् एकदमै किनभने रक्सीले जति मोटिभेसन केहीले पनि दिँदैन जस्तो मान्छेलाई पनि बेटर सिङ्गर बेटर डान्सर बेटर कमेडियन रक्सीले बनाउन सक्छ यसो टेबलतिर हेरेको एक खालको मुद्दा मामिला चले जस्तो लाग्यो क्या खासमा अदालतमा होइन मुद्दा मामिला मिल्नुपर्ने भट्टीमै हो किनभने यो अदालतमा गीता छुवाएर कसम खुवाउँछन् नि म अबदेखि साँचो साँचो बोल्छु झुटो बोल्दिनँ कसम खाएर होइन रक्सी खाएर मान्छेले साँचो बोल्छ फेरि भट्टीमा यसो याद गर्नु होइन मान्छेहरू जडिया जति सबै कुरा जान्ने मान्छे कोही पनि हुँदैन जडियाले गाली पनि इङ्ग्लिसमा मात्र दिन्छ यसो अब्जर्भ गरेको आठ फेल गरेको हरि दाईले एउटा खैरेला अङ्ग्रेजी सिकाइरहेको थियो नट वाज ब्रो नट वाज इज इज रक्सीले यतिसम्म इङ्ग्लिस सिकाउँछ नि आइएल्सको इक्जाम दिनुभन्दा अगाडि दुई दुई प्याक खाएर दिन मिल्ने भए आज सारा नेपालको आधा युवाहरू चाहिँ कि युएसमा कि अस्ट्रेलियामा हुन्छ मलाई त लाग्छ यो रक्सी भन्ने चिज यो कुनै लिक्विडले बनाएन 26 डिक्सनेरीको लेटर र 2-4 मेगावाट करेन्टले बनायो मलाई एउटा अर्को कुरामा पनि छक्क लाग्छ क्या मान्छेहरू मोटिभेसन क्लास लिनको लागि किन चौ 10-15 हजार खर्च गर्छन् असली मोटिभेसन त रक्सीले दिन्छ त्यो पनि 20 रक्सीले लगातार 3 घन्टा दुधमा रबर भेटिएला जुसमा प्लास्टिक भेटिएला तर रक्सीमा पानी पनि आफै मिसाउनुपर्छ यार यो हरेक जडियाहरूले खाइसके पछाडि एक खालको उनीहरूको मात्ने फर्मुला हुन्छ एक प्याक हल्का झ्याप दुई प्याक बिग्रिन्छ थुतुनोको म्याप 3 प्याक अब नगर ऱ्याप 4 प्याक लोकगीत नै सुन्न थाल्छ ऱ्याप 5 प्याक नारायण गोपालको ट्र्याक किनभने मान्छेको जिन्दगीमा एउटा यस्तो फेज आउँछ जब नारायण गोपालको ट्र्याक र 2 प्याक मात्र औषधि हुन्छ 6 प्याक पछि ठुल्ठुला गफ फ्याँक 7 प्याक त्यस पछाडि कुनै पनि जङ्गीलाई बाल हुँदैन एउटा रक्सी नै एउटा त्यस्तो जतिसुकै जुसहरूले इनर्जी ड्रिङ्कहरूले डर्के आगे जिते भने पनि असली इनर्जी रक्सीले मात्र दिन सक्छ रक्सी खाएपछि मात्र म जस्तो ज्यान भएको मान्छेले 9 बजे राति चोक चोकमा थर्काउँदै हिँड्न सक्छ साथमा सँगै खाकाहरूले तेरो लागि ज्यान दिन्छु ब्रो भन्ने त छँदैछ त्यस पछाडि त जडिया डन त्यतिकै यस्तै अब्जर्भेसनहरू गरिरहेको थिएँ म बिल तिर्ने बेला भयो क्या अनि मैले भने बिल ल्याइदिनु भिक्टरले भने म तिर्छु भयो भिक्टर त्यही साथी थियो जसले आजसम्म चिया खाएको पैसा पनि आफै कहिले तिरेन तर रक्सी खाएपछि जति मात्दै गयो नि त्यति मान्छेहरूको यस्तो यस्तो ठाउँबाट पैसा निस्किन थाल्छ नि भट्टीवाली साउन्डले पनि परबाट चिया हेर्दै हुन्छ नि त्यहाँ पनि पैसा राख्न मिल्छ रक्सी भनेको एकदमै पावरफुल हतियार हो चाहे घर झगडा होस् या देशको चुनाव रक्सीले जिताउन सक्छ फेरि रक्सी खाए पछाडि एक खालको अर्को खालको हिम्मत आउँछ क्या म जस्तो रत्नबारको टोइलेटमा पिसाब फेर्न पनि लाज लाग्छ यता नहेर न भन्ने मान्छेले पनि बाटोमा यो हिम्मत रक्सीले मात्र दिन सक्छ अनि त्यो दिन हामी गयौँ होटलमै बस्ने सल्लाह भयो 4 भइयो
अब सम्झिनु होला कसरी चारजना भयो, जाँदा त भिक्टर र यो मात्र थियो, आउँदा कसरी चारजना। रक्सी यस्तो चिज हो नि जुन खाइसके पछाडि साथीसँग काटाकाट हुनसक्छ, अनि चिन्दै नचिनेको मान्छे जिग्री, किनभने जोडियाको साथी हुँदैन जिग्री हुन्छ। त्यस पछाडि हामी गएर बस्यौँ, भिक्टर र अर्को एउटा साथी अनि म र अर्को साथी चाहिँ बस्ने भयो। त्यो मसँग बस्यो, नयाँ मान्छेसँग त धेरै घुलमिल हुनु पऱ्यो नि त। अनि त्यो साथीले चाहिँ धेरै गुनासो गर्दै थियो क्या, मलाई त कसैले माया गर्दैन ब्रो, म सिङ्गल छु। त्यो निधाएपछि त्यसको फोन चेक गरेको, त्यसले त्यही दिन मात्र 19 केट लाइल पठाएको, धन्न रक्सी छ र केटाहरूलाई प्रपोज गर्ने हिम्मत आउँछ, नत्र भने यो संसारबाट माया प्रेम भन्ने चिज त भ्रम मात्र भइसक्यो। म त भन्छु म मर्ने बेलामा पनि मेरो हातमा एउटा बोतल होस्, अनि म मरेको मलामीमा साथीभाइहरूले घाटमै रक्सी लिएर आउनु, त्यस पछाडि सँगै बसेर दुई चार प्याक खाउँला। यहाँनेरिका जिउँदा केटीहरू त सब चुडेलले निस्के, अब माथि गएर चुडेलनीसँगै सेटिङ मिलाउँला। जति नै रक्सीको बयान गरे पनि रक्सी भन्ने नराम्रो कुरा हो, रक्सीलाई मनोरञ्जनको साधन मात्र होइन, यसलाई चाहिँ देशको समृद्धिको बाटो बनाऊ। हाम्रो हरेक घरमा मान्छेहरू रक्सी बनाउन जान्नेछन्, यसलाई चाहिँ औद्योगिकरण गरेर देशलाई समृद्ध बनाऊ। धन्यवाद।